अचानक गरिएको डिसिजन होइन, तर अब क्रिकेटमा कुनै न कुनै रूपमा म आफूले आफूले भनौँ न प्रस्तुत गर्ने छु। अब अन्तर्राष्ट्रिय खेल जीवनको चाहिँ एउटा भनौँ न अन्त्य भएको छ, तर घरेलु प्रतियोगिताहरूदेखि अरू प्रतियोगिताहरू खेल्ने नै छु, सो त्यसले गर्दाखेरि यो डिसिजन फेरि रिभर्स गर्ने चाहिँ सोचमा छुइनँ। मैले गर्नुपर्ने धेरै छन् होइन, मैले खालि भूमिका मात्र चेन्ज भएको हो, क्रिकेटसँग जोडिनेछु र कुनै कुनै रोलमा अवश्य आउनेछु नेपाल क्रिकेटलाई भनौँ न सेवा गर्नको लागि। व्यक्तिगत जीवनमा अत्यन्तै खुसी भएको छैन कहिले हजुर? होइन, त्यही अघि पनि भन्नु कुरा हुँदैन, वर्ल्ड कप पुग्दाखेरि र ओडिआई स्टेटस पाउँदाखेरि त्यही दुइटा क्षण हजुर एकदमै दुःखी भएको छ। आई थिङ्क हरेकचोटि हार्दाखेरि जब वर्ल्ड क्रिकेट लिगहरू हुन्थ्यो हाऱ्यो भने अब करियरै सकिन्छ कि भन्ने जुन हुन्थ्यो त्यही नै हो। सन्यास लिएपछि पनि फेरि कमब्याक भयो हुन्थ्यो भन्ने आज पनि न्युजहरू आइरहेको छ, यो सुन्दा चाहिँ कस्तो लागिरहेको छ? ए होइन, अब त्यो सबैजनाको माया हो होइन, त्यो क्रिकेट समर्थकहरूको फ्यान्सहरूको जुन विश्वास छ होइन म प्रतिको, त्यसलाई म सदैव भन्नु आभारी छु उहाँहरूप्रति। तर अब एउटा डिसिजन गरिसकेँ, यो अचानक गरिएको डिसिजन होइन, तर अब क्रिकेटमा कुनै न कुनै रूपमा म आफूले आफूले भनौँ न प्रस्तुत गर्ने छु। अब अन्तर्राष्ट्रिय खेल जीवनको चाहिँ एउटा भनौँ न अन्त्य भएको छ, तर घरेलु प्रतियोगिताहरूदेखि अरू प्रतियोगिताहरू खेल्ने नै छु, सो त्यसले गर्दाखेरि यो डिसिजन फेरि रिभर्स गर्ने चाहिँ सोचमा छुइनँ। धेरै माया रहेछ देश विदेशमा, अहिले थाहा पाउनु भयो होला, किन वास्तवमा यति अहिले नै डिसिजन गर्नुभयो कि? ए होइन, अब धेरै वर्ष खेल्यो, इनफ्याक्ट 17-18 वर्ष भनेको धेरै समय हो होइन, त्यो सब हुँदाहुँदै मलाई लाग्छ टिमलाई यो पोजिसनमा छोड्नु राइट टाइम थियो, र आशा गरौँ आगामी दिनमा टिमसँग टाइम पनि छ बिल्ड गर्नको लागि, र मेरो आफ्नो पर्सनल एक्सपिरियन्सलाई चाहिँ म कुनै न कुनै रूपमा क्रिकेट टिमलाई भनौँ न कसरी म आफू अगाडि आउँछु भनेर चाहिँ मैले त्यो भूमिका चेन्ज भएको हो, क्रिकेटसँग जोडिने नै छु। त्यो भन्दा भन्दै आई थिङ्क अब मलाई लाग्यो यही नै राइट टाइम हो, किन भन्दाखेरि अब धेरै स्ट्रगल, धेरै मेहनत, धेरै के भन्छ डिटर्मिनेसनले भनौँ न म यहाँसम्म आइपुगेँ, अबसम्म त्यो खेल मैदानभित्र गएर त्यो जुन जोस जाँगर जुन पहिला थियो त्यो अलिकति कम भएको आफूलाई महसुस हुनसाथ मैले क्रिकेट छोड्छु मैले पहिल्यै सोचिसकेको थिएँ, सो मलाई लाग्यो अब चाहिँ अर्को तरिकाले क्रिकेटमा लाग्छु भनेर। अहिले लामो समय गरेँ भनेर, तर नेपालको लागि त हजुरलाई हजुरको समय अझै धेरै चाहिएको रहेछ नि त। होइन, ठिक छ, अब गरौँ न नि त, सबैजना मिलेर गर्नुपर्ने धेरै छन् होइन, मैले खालि भूमिका मात्र चेन्ज भएको हो, क्रिकेटसँग जोडिनेछु र कुनै कुनै रोलमा अवश्य आउनेछु नेपाल क्रिकेटलाई भनौँ न सेवा गर्नको लागि। अलिकति खुलाइदिनु न, रोल के हुँदैछ अब धेरै चासो? अनि त्यस्तो अब हेर्नुहोस् त्यो समय छ, अलिकति अलिकति अब टाइम अफ लिनेछु होइन, भोलि गएर अब अपर्च्युनिटिजहरू अब क्रिएट गर्न कोसिस गर्नेछु। इनफ्याक्ट नेक्स्ट अहिलेको लागि चाहिँ स्टार्ट अफ चाहिँ म एकाडेमी अब एक दुई महिनापछि आफ्नै एकाडेमी लन्च गर्दैछु, त्यो एकाडेमीले चाहिँ आगामी दिनमा भनौँ न नेपाल अधिराज भन्ने लाने योजना छ, त्यो बाहेक चाहिँ अहिले खासै धेरै सोचिएको छैन, त्यो स्टार्ट चाहिँ एकाडेमीबाट गर्नेछु। व्यवस्थापनबाट ध्यान दिन्छु भन्ने कुरा पनि आइरहेको छ कहीँ कहीँमा, त्यो कुरा पनि अलिकति केही न केही होइन त्यो अनि सोच भन्नाले अब सोच छ, तर त्यसको लागि धेरै कुराहरू मिल्नुपर्छ होइन, अब मैले मात्र गरेर पनि हुँदैन, व्यवस्थापक जुन हुन्छ अहिलेको उहाँहरूसँग बसेर छलफल गरेर नेपाल क्रिकेट कहाँसम्म पुर्न सकिन्छ, मैले कस्तो भूमिका निर्वाह गर्न सक्छु, त्यो मेरो दायित्व कस्तो हुनेछ भनेर चाहिँ अब उहाँहरूसँग छलफल गरिसकिसकेपछि अगाडि बढ्ने हो। म एक्लैले गरेर मात्र पनि हुँदैन, सबैजना मिलेर नै गर्नुपर्छ, र आशा गरौँ कि सबैजनाले जसले मलाई क्रिकेट खेलभित्र सपोर्ट गर्नुभयो बाहिर पनि उत्तिकै सपोर्ट गर्नुहुन्छ आगामी दिनमा। महत्त्वपूर्ण कुरा हजुरले सुन्यास लिँदै गर्दाखेरि वास्तवमा क्रिकेटको भयो नेपालमा भविष्य वर्तमान भनौँ न अब आउने खेल जगतका खेलाडीहरूलाई के कस्तो छ अवस्था, सरकारले गर्नुपर्ने कुरा व्यक्तिगत व्यवस्थापनका कुराहरू होइन, अब गर्नुपर्ने कुराहरू त धेरै छन् होइन, तर अहिलेको लागि चाहिँ राष्ट्रिय क्रिकेट टिमलाई बलियो कसरी बनाउने भन्ने कुरा सोच बनाउनु पऱ्यो, क्रिकेट टिम ले जितिराख्नु पऱ्यो, उनीहरूलाई चाहिने सोर्सेस रिसोर्सेस के छ त्यसमा जोड दिनु पऱ्यो, त्यो कमिसन रिसोर्स होइन हजुरको, अब हेर्नुहोस् खेल क्षेत्रलाई त्यस्तो प्राथमिकतामा राखिँदैन, मेबी क्रिकेट र फुटबल अलिकति डिफ्रेन्ट होला, त्यसमा पनि अब अहिले चाहिँ क्रिकेटमा स्पेसियली विभिन्न विदेशी लिगहरूले गर्दा चाहिँ खेलाडीहरूलाई अलिकति भनौँ न अपर्च्युनिटिजहरू बढेको छ, एउटा क्रिकेट एस्पेक्टबाट पनि फाइनेन्सियल एस्पेक्टबाट पनि, त्यो हुँदाहुँदै मलाई लाग्छ आगामी दिनमा जो क्रिकेट खेलमा लाग्न चाहनुहुन्छ उहाँहरूको लागि भविष्य राम्रै छ होइन, तर अब अगेन यो एउटा स्ट्रक्चर चाहिँ भइसकेको छैन कि त्यो स्कुलदेखि कलेज जिल्लादेखि प्रदेशसम्म कसरी आउने भनेर, सो त्यसको निरन्तरता पाउनको लागि चाहिँ एउटा इन्भाइरोमेन्ट हुनु पऱ्यो घरेलु क्रिकेटको, त्यो घरेलु प्रतियोगिताको आयोजनाहरू भइराख्ने हो भने चाहिँ यो सबै कुराहरू आफैमा एउटा इको सिस्टम अनुसारले चल्नेछ, र अहिलेको लागि चाहिँ मेरो इच्छा भनेको चाहिँ त्यही नै हो कि आगामी दिनमा राम्रो क्रिकेट प्रतियोगिताहरू होस् सबै तहको महिला पुरुष सबै खेलाडीहरूको लागि। प्रतियोगिताहरूमा बाहिर देशमा जाँदा अलिकति कमजोर देखिन्छ नि जुनसुकै खेल्न पनि नेपालमा, यसको कमजोरी विकनेस के छ, कुनै कोचको कुरा व्यवस्थापनका कुरा आत्मबलका कुरा हुन् के बुझिनँ मैले, बाहिर अथवा जहाँ पनि प्रतियोगितामा नेपालीहरू टिम अलिक खस्केको अलिकति कमजोर भएको देखिन्छ किन होला?
ए होइन हेर्नुहोस् अब नेपालमा अलिकति खेललाई प्राथमिकता दिएको छैन अहिलेसम्म पनि, अब खेलाडीहरूले आफ्नो मेहनतले प्रशिक्षक आफ्नो मेहनतले खेल को भनौँ न जुन बाटो छ चुज गर्नु आफ्नो उहाँहरूको भनौँ न एउटा चोइस हो, बट त्योभन्दा भन्दै आई थिङ्क राज्यले लगानी गर्नुपर्ने अवस्था छ। जति लगानी बजेट हामी रिसोर्सेसहरू जोड्छौँ खेलप्रति यो अझ व्यवस्थित हुने हो। सो त्यो पाटोलाई सम्हाल्ने हो भने धेरै कुराहरू आफै सल्भ हुन्छ। दुई मिनटको कुरा गर्दाखेरि व्यक्तिगत जीवनमा अत्यन्तै खुसी भएको क्षण कहिले हजुर? होइन त्यही अघि पनि भन्नु कुरा हुँदैन, वर्ल्ड कप पुग्दाखेरि र ओडिआई स्टेटस पाउँदाखेरि त्यही दुइटा क्षण हजुर एकदमै दुःखी भएको क्षण। आई थिङ्क हरेकचोटि हार्दाखेरि जब वर्ल्ड क्रिकेट लिगहरू हुन्थ्यो हाऱ्यो भने अब करियरै सकिन्छ कि भन्ने जुन हुन्थ्यो त्यही नै हो। कसरी मेन्टेन गर्नुभयो यस्तो हजुरको? त्यो अब खेलाडी भइसकेपछि गर्नुपर्ने जिम्मेवारी अब फिट हुनै पर्यो, अब सान बच्चा हेलो हजुर हजुर को बोल्नु भयो? हजुर हजुर रोशन सर कसलाई गर्नुभयो तपाईँले? योबाट फोन आएको थियो ए त्यो यहाँ ग्राउन्डमा हो हामी त्यो ग्राउन्डमा छ भन्नुहोस् न
अनि मैले चाहिँ त्यसपछि ल ठिकै छ हामी फर्किन्छौँ भनेर फर्किनु म त फर्किनै लागिसकेको थिएँ अनि फेरि एकजना के तपाईँहरूको होइन म अहिले पछि अर्को एकजना मिडिया